यो चाहिँ पानीसँगको एकदमै रमाइलो एक्सपेरिमेन्ट हो. यसको लागि हामीलाई चाहिन्छ 1.5 लिटरको बोतल, एउटा कैँची, एउटा फ्लेक्सी स्ट्र र एउटा कडा खालको सानो पाइप जुन चाहिँ 5 सेन्टिमिटरसम्मको लामो हुनुपर्दछ र बोतलको जुन चाहिँ यो तलको भागको गोलो भागमा चाहिँ हामी पुवाल बनाउँदछौँ र त्यसमा हामी स्ट्र हाल्दछौँ र त्यो कडा स्ट्रलाई चाहिँ हामीले ग्लु लाउँदछौँ. अब हामी फेरि ढक्कनमा एउटा सानो पुवाल बनाउँदछौँ र त्यसमा फ्लेक्सी ट्युब एकदम कसेर हाल्दछौँ. अब हामी स्ट्रलाई बन्द गरेर बोतलमा पानी हाल्दछौँ र भरि नै भर्दछौँ. त्यसपछि हामी ढक्कन लगाएर बन्द गर्दछौँ एकदम कसेर. र जुन यो फ्लेक्सी ट्युबको अर्को भाग छ त्यसलाई चाहिँ हामी एउटा ठुलो जारको पानीभित्र हाल्दछौँ र यो स्ट्र पनि खुल्ला छ. अब हामी यो जारको पानीलाई अलिकति माथि उचाल्दछौँ र यो साइफोनले गर्दाखेरि यो पानी चाहिँ बोतलभित्र जाँदछ. यो जबसम्म जाँदछ तबसम्म पानीको जारको पानी चाहिँ सिरिँदैन. अहिले पनि पानी स्ट्रबाट निस्किँदैछ र यो जार थोरै थोरै गरेर जारको पानी घट्दै गइरहेको छ. अब सादा पानीको सट्टा हामी रङ्गीन पानी चलाउँदछौँ र जब हामी यो रङ्गीन पानीलाई उचाल्दछौँ तब यो फ्लेक्सी ट्युबबाट चाहिँ पानी बोतलभित्र गइरहेको देख्दछौँ. हामीले यो पानीको पदलाई एकदमै राम्ररी देख्न सक्दछौँ र यो पानी कहिलेसम्म चाहिँ यहाँ जाँदछ भने जबसम्म त्यो जारको पानी चाहिँ सिद्धिँदैन. यो चाहिँ एकदमै सजिलो एक्सपेरिमेन्ट हो जसको लागि एकदमै साधारण खालको सामानहरूको प्रयोग हुँदछ.